नमस्कार, डिस्कभरी न्यूज नेटवर्कको न्यूज रूमबाट यहाँहरूलाई स्वागत छ। म हुँ नेत्रपन्थी, अहिले छु रातोपाटी.com र फेसबुक लाइभमा। वैशाख 31 गते स्थानीय चुनाव सम्पन्न गर्नका लागि अब 54 दिन मात्र बाँकी छ। यो समय धेरै पनि होइन, तर चुनाव नहुने अझै अन्यल छ। चुनावबारे यतिखेर विभिन्न अड्कलबाजी भइरहेका छन्। सत्तारूढ दलकै नेताले पनि वैशाख 31 गते चुनाव हुनेमा आशंका गरेका छन्। विपक्ष एमाले कुनै पनि हालतमा चुनाव रोक्न नहुने भन्दै सरकारमाथि दबाब बनाइरहेको छ। तोकिएको मितिमा चुनाव हुन्छ कि हुँदैन, एकै चरणमा सबै ठाउँमा चुनाव हुन्छ कि हुँदैन, यी विषय मधेसी मोर्चा र सरकारको हातमा छन्। मधेसी मोर्चा सहमतिमा नआई चुनाव गराउन धेरै कठिन छ भन्ने सत्तारूढ दलले राम्ररी बुझेका छन्। यही कारण सत्तारूढ दल मधेसी मोर्चालाई फकाउन लागेका छन्। विभिन्न अफर अगाडि सारेका छन्, तर सूत्र भने सत्तारूढ दलले अझै भेटाएका छैनन्। प्रधानमन्त्री प्रचण्ड र काङ्ग्रेस सभापति शेरबहादुर देउवा दिनरात मोर्चालाई फकाउने समय खर्चेका छन्। आन्दोलनको घोषणा गरिसकेका मधेसी मोर्चालाई पटक पटक बालुवाटारमा बोलाएर वार्ता गरिरहेका छन्। वार्ताहरू कालो चिया र बिस्कुटमै अल्झिएका छन्। मोर्चा आफ्नो पोजिसनबाट टसमस छैन। मोर्चालाई सहमतिमा ल्याउन सकिन्छ भन्ने प्रधानमन्त्री प्रचण्डको विश्वास छ। यही कारण उनले आफ्नो पहलमा वार्ताका लागि कार्यदल पनि गठन गरे। प्रधानमन्त्री प्रचण्डले आज आफ्नो पार्टीको संसदीय दलको बैठकमा सरकारले चुनावको मिति घोषणा गरिसकेकाले जसरी पनि चुनाव सम्पन्न गर्ने बताएका छन्। उनले गोप्य रूपमा मधेसी मोर्चासँग अनौपचारिक वार्ता गर्नका लागि कार्यदल गठन गरेका थिए। संसदीय दलको बैठकमा प्रधानमन्त्री प्रचण्डले भनेका थिए, सरकारले चुनावको मिति घोषणा गरिसकेकाले जसरी पनि चुनाव सम्पन्न हुन्छ, तपाईँहरू तयारीमा जुट्नुहोस्, मधेसी मोर्चालाई पनि सहमतिमा ल्याउने कोसिस भइरहेको छ। प्रधानमन्त्री प्रचण्डले यसो भने पनि संसदीय दलको बैठकमा सांसदहरूले अरू विषयमा असन्तुष्टि पोखे। माओवादी संसदीय दलका सचेतक टेकबहादुर बस्नेतको यो भनाइले गर्ने सङ्केत यही हो। लामो समयपछि यो बैठक बसिसकेपछि हामीले तिन चारवटा कुरा, पार्टी, सरकार, आसन्न स्थानीय तहको निर्वाचन र चालु संसदबारे हाम्रा जिज्ञासाहरू थिए। ती सबै विषयवस्तुहरूबारे हाम्रो दल नेता, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू बाट चाहिँ केही हामीले जानकारी लिने समसामयिक परिस्थितिबारे यो एउटा एजेन्डा थियो। र हाम्रो संसदीय दलभित्रका सातवटै प्रदेशका संयोजकहरूले आफ्ना कुरा राख्नुभयो। केही छुटफुट विषयमा अरू मान्य सदस्यहरूले पनि कुरा राख्नुभयो। लामो समय भएको त्यो बैठक नबसेको र आफ्नो कुरा राख्न नपाएको, लामो समयसम्म बैठक बस्न नसक्नुका कारण हाम्रा गुनासाहरू सुनाउने स्थिति रहेन। समस्याहरू धेरै थिए, राष्ट्रिय राजनीतिमा पेचिला विषयहरू पनि छन्, तिनको जवाब हामीले दिनुपर्छ। तर यो बैठक बस्न नसक्नुको कारण हामीले ती कुराहरूबाट चाहिँ वञ्चित हुनु पर्यो र हामीले सोधेका प्रश्नहरूको जवाब दिन पाएनौँ। यो जवाब दिने वातावरण बनोस्, यो दलको बैठक बसोस् भनेर कुरा राख्नु पर्यो। चैत 5 गतेदेखि लगातार 3 बैठक गरेको कार्यदलले काममा केही प्रगति भएको दावी गरेको छ। चुनावबाट मोर्चा पनि भाग्ने ठाउँमा छैन। चुनावको चलपल मधेस लगायत देशैभरि छ। यो देखेर मधेसी मोर्चा सेफ ल्यान्डिङ खोजिरहेको देखिन्छ। अडान जेसुकै राखे पनि मोर्चा पहिलाभन्दा एक कदम पछाडि हटेको देखिन्छ। मधेसी मोर्चाको मुख्य माग सीमाङ्कन हो, तर सहमतिका लागि सङ्घीय आयोग मार्फत टुङ्गो लागे पनि आपत्ति छैन उसलाई। तर त्यसका लागि उनीहरूले विश्वासको आधार खोजेका छन्। स्थानीय चुनाव सकिने बित्तिकै आयोग गठन गरेर सीमाङ्कनको टुङ्गो लाग्छ भन्ने आधार के त? मोर्चा यही प्रश्नमा अल्झिरहेको छ। प्रचण्डको प्रस्तावमा सहमति खोज्न कार्यदल बनाइएको थियो। कार्यदलसँग वार्तापछि मधेसी मोर्चा सकारात्मक हुँदै गएको देखिएको छ। मोर्चाका नेता क्यामेरामा आफ्ना अडान राख्न भने छाडेका छैनन्। हामीले अहिलेको संशोधन प्रस्ताव पास नगरिकन हामी चुनावमा जाँदैनौ, यसलाई कसरी मिलाएर जाने भन्ने उहाँको थियो जोरदार बनाई। त्यही पक्षमा दुवै पक्षबाट कुरा भयो,
र वार्तासँग हामी अलग छैनौँ, हामी आज आन्दोलनमा छौँ, आन्दोलन हाम्रो जारी रहन्छ, फेरि आवश्यकता हुन्छ भने वार्ता गर्न हुन्छ। समाधानको विषय पछि समाधान गर्ने गरी संशोधनमा जान तपाईँहरू तयार हो? हामी तयार अहिले कुनै पनि विषयमा छैन, हामी आन्दोलनको लागि तयार हो। हामी त बटम लाइन नै भनिराखेका छौँ, त्यही बाउन्ड्री हो हाम्रो। अब उहाँको जुन दायित्व हो, प्रधानमन्त्री पदको जुन दायित्व हो, के यसलाई समाधान गरौँ, निर्वाचनमा जाउँ, त्यो कुराहरू राख्नुभयो। समाधानको बाटो निस्किया छैन, फेरि हुन सक्छ। सरकारले सीमाङ्कन सहित संविधान संशोधनका केही विषय स्थानीय तहको चुनावपछि टुङ्गो लगाउने भनेको छ। मधेसी मोर्चाले सीमाङ्कन बाहेक सबै विषय चुनाव अघि नै टुङ्गो लगाउनु पर्ने दबाब दिँदै आएका छन्। प्रधानमन्त्री प्रचण्डले सङ्घीय आयोग बनाउने र सीमाङ्कनपछि टुङ्गो लगाउने विकल्प अगाडि सारेका थिए। त्यसभन्दा पहिला नागरिकता, भाषा, राष्ट्रिय सभामा प्रतिनिधित्वको सवाल स्थानीय चुनाव अघि नै टुङ्गो लगाउने प्रचण्डको वैकल्पिक प्रस्ताव छ। खासमा प्रचण्डले अगाडि सारेको प्रस्तावमा के छ? संशोधन विधेयकमध्येका तीन विषय स्थानीय निर्वाचन अघि नै परिमार्जनसहित पारित गर्ने, सङ्घीय आयोग मार्फत प्रदेशको चुनाव अघि सीमाङ्कनको टुङ्गो लगाउने, आयोगको म्याद 3 महिनाको हुने, संविधानमा सधैँका लागि सङ्घीय आयोगको व्यवस्था गर्ने, स्थानीय तह जनसङ्ख्याको आधारमा 744 थप गर्ने, नगरपालिका र गाउँपालिका प्रमुख तथा उपप्रमुखलाई राष्ट्रिय सभामा दिएको मतदानको अधिकार हटाउने। तर मधेसी मोर्चाका नेताहरू यसमा चित्त बुझाएका छैनन्। मोर्चाका नेता के चाहन्छन्? स्थानीय तहलाई प्रदेश अन्तर्गत नै राख्नुपर्ने र स्थानीय तह प्रदेश केन्द्रबीच समन्वयकारी भूमिका हुनुपर्ने, संविधानको धारा 274 फास्ट ट्र्याक मार्फत संशोधन गर्नुपर्ने, सीमाङ्कनको विवाद प्रदेश सभाले टुङ्गो लगाएपछि मात्र प्रतिनिधि सभाले टुङ्गो लगाउने, अहिले बहुमत प्रदेशले टुङ्गो लगाउने प्रावधान छ, संविधानमा सधैँका लागि सङ्घीय आयोगको व्यवस्था गर्नुपर्ने, यी सबै फास्ट ट्र्याकको माध्यमबाट स्थानीय तहको चुनाव अघि नै टुङ्गो लगाउनुपर्ने मधेसी मोर्चाको माग रहेको छ। तर यसमा सत्तारूढ दलहरूको आफ्नै मत छ, जुन विषय अहिलेको संविधान संशोधन विधेयकमा छैन, यसलाई कसरी फास्ट ट्र्याक मार्फत टुङ्गो लगाउने, त्यसको जवाबमा मधेसी मोर्चाका नेताले भन्छन्, त्यो कसरी गर्ने हो, सरकारको काम हो। सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोले संविधान संशोधन बिना स्थानीय तहको निर्वाचन सम्पन्न गर्ने साहस कसैसँग नरहेको चेतावनी दिएका छन्। उनले देश हित चाहने कसैले पनि मधेस केन्द्रित दललाई साडेर निर्वाचनमा जानै नसक्ने तर्क अगाडि सारेका छन्। मधेस केन्द्रित दलहरूलाई साडेर निर्वाचनमा जाने सरकारी तयारीलाई महतोले महाराष्ट्रघाती अभियान भन्न पनि भ्याए। निर्वाचन कसले गराउने, कसरी गराउने हो, कि मधेसमा निर्वाचन नगराए पनि देश चल्छ भने आऊ, कि बिना मधेसको देश चलाउने कसैले हिम्मत गरे आऊ, कि साहस गरे आऊ, कि सोचे आऊ, कि बिना मधेसको पनि देश चल्छ, बिना मधेसको देशको कल्पना गर्ने, बिना मधेसको देशको कल्पना गर्नुहुन्न। त्यसैले मधेसमा पनि निर्वाचन हुनुपर्छ, निर्वाचन हुनुलाई त्यो संविधानको संशोधन जरुरी छ। यो त बिना मधेसमा निर्वाचन नगराइकन चाहिँ अगाडि बढ्ने भनेको मतलब के हो? मधेसलाई बाइपास गरे पनि देश त मलाई लाग्छ नि चल्छ, एक मिनट पनि चल्दैन, हुँदैन, सम्भवै छैन, त्यो सोच्नु पनि हुँदैन। त्यो देशको हितमा त्यो राष्ट्रिय त्यो यो कुरा मान्न सकिन्न के, देशलाई छोडेर अनि अगाडि बढ्छु के भन्छ, मधेसलाई छोडेर अगाडि बढ्छु भनेर कसले सोच्यो भने त्योभन्दा राष्ट्रघाती कोही हुनै सक्दैन के, त्यो चाहिँ महाराष्ट्रघाती। मतको यस्तो भनाइपछि सत्तारूढ दलमाथि दबाब पर्न सक्छ। हिजो बालुवाटारमा प्रतिपक्षी दलसहितको बैठक बस्यो, त्यसमा माओवादी केन्द्र, काङ्ग्रेस, राप्रपा र एमाले सहभागी थिए। यो बैठकमा प्रधानमन्त्रीले 2/3 लागि आग्रह गरेका थिए। बैठकमा प्रधानमन्त्री प्रचण्डले मधेसी मोर्चासँग भएको छलफलको बारेमा एमालेलाई ब्रिफिङ गरेका थिए। बालुवाटारमा प्रधानमन्त्रीको ब्रिफिङ थियो। सीमाङ्कन आयोगको कुरामा मोर्चा
केही लचिलो हुँदै गएको छ। अब अन्य विषय दुई तिहाईबाट टुङ्गाउनु पर्ने भएकाले त्यसका लागि एमालेले सहयोग चाहिन्छ। तपाईँहरूले सहयोग गर्नुहोस्, चुनावका लागि सबैले त्याग गरौँ, अडानमा पुनर्विचार गरौँ। प्रधानमन्त्री प्रचण्डले भनेको जस्तो मधेसी मोर्चा सकारात्मक भएकै हो त। हामीले कार्यदलमा रहेका सद्भावना पार्टीका छ सदस्य लक्ष्मणलाल कर्णको भनाइ बुझ्ने कोसिस गरेका थियौँ। कर्णको मत थियो, अहिले कुनै कुरा भन्ने अवस्था छैन, सरकार पुरानै अडानमा छ, हामी आफ्नै अडानमा छौँ, सरकारले अझैसम्म विश्वासको वातावरण बनाउन सकेको छैन। मधेसी मोर्चा सत्तारूढ दल वा प्रतिपक्षबीच संवाद पनि बाक्लो छ, तर आआफ्ना तयारी पनि कायम छन्। मोर्चाका नेताहरू पनि सेटलमेन्ट खोजेका छन्, जनतालाई जवाब दिन सक्ने इसो खोजिरहेका छन्। प्रचण्डले विश्वास दिलाउन सके भने मोर्चा चुनावमा आउन सक्छ। सरकार र मधेसी मोर्चाबीच जुन स्तरसम्मको वार्ता भइसकेको छ त्यसमा एमाले पनि सकारात्मक बन्दै गएको छ, तर एमाले मधेसी मोर्चामाथि त्यत्तिकै विश्वास गर्ने अवस्था पुगेको छैन। एमाले पनि मधेसी मोर्चाबाट विश्वासको आधार खोजेको छ। नेकपा एमाले घेराबन्दीमा पार्न खोजिहाल्छ, घेराबन्दीमा। त्यो घेराबन्दी किन गर्न पर्यो? यसकारण गर्न पर्यो कि एमाले मजबुत नभए कसले वास्ता गर्थ्यो र? सबैको मनमा ढ्याङ्ग्रो बजेको छ स्थानीय चुनावमा के होला, सबैको मनमा ढ्याङ्ग्रो बजेको छ चुनाव गरेपछि के होला। म भन्दिन चाहन्छु, नेकपा एमाले जित्छ, अब के गर्नुहुन्छ तपाईँहरू? जित्छ, एमाले जित्छ, उहाँहरूसँग कुनै उपाय छ र? यो त हुनु हुनामी यही थियो। अब त्यसकारण उहाँहरू आत्तिनु भएको छ र मोर्चाबन्दी गर्न खोज्नुभएको छ। पार्टीले सीमाङ्कनलाई थाती राखेर होइन, पार्टीले संविधान संशोधन विधेयकलाई थाती राखौँ भनेको यो प्रश्न गर्न चाहन्छु। र हामीले आजै पनि अध्यक्षले त्यहाँ राख्नु, अहिले यो विभिन्न समस्याहरू पैदा गर्न सक्ने तर्फ हामी नलागौँ। हामी निर्वाचनमा केन्द्रित हौँ र निर्वाचनमा केन्द्रित भएर निर्वाचन गर्नपट्टि लागौँ। हाम्रो यही सुझाव छ मधेसी मोर्चा र गठबन्धनका साथीहरूलाई, कुनै पनि हालतमा वैशाख 31 गतेको निर्वाचन नसर्ने, त्यसलाई प्रभावित तुल्याउने गरिकन, त्यसलाई सार्नुपर्ने अवस्था उत्पन्न हुने गरिकन कुनै पनि प्रकारको सहमति हुन नसक्ने कुरा पनि मैले बताएको छु भन्दै उहाँले यी सबै कुराहरूको बारेमा के गर्न सकिन्छ भनेर तपाईँहरूलाई खबर गरेको हो भनेर उहाँले बताउनुभयो। दलहरूका यी आआफ्ना बुझाइले वैशाख 31 गतेको चुनावमाथि बादल मडारिरहेको छ। सबैका आआफ्ना तयारी पनि छन्। सरकारले चुनावी तयारी पनि थालेको छ र वार्ता पनि जारी राखेको छ। मधेसमा आन्दोलनमा छ, मोर्चा काठमाडौँमा चाहिँ वार्तामा छ। देशमा विकसित राजनीतिमाथि आजको विश्लेषण यति नै। देश विदेशका समाचार, विश्लेषण र अन्तर्वार्ताका लागि रातोपाटी.com पढ्दै गर्नुहोला। धन्यवाद।